राष्ट्रीय स्वतंत्र पार्टी को जन्म नेपाली आमा र नेपाल आमा को मुहार हसाउनलाई भएको हो। त्यसैले जय देश जय घण्टी। आज तीन लेको समय दिनु भएको छ, तीन ठाउँमा निर्वाचन हुँदैछ, तीन व्यक्ति जिताउनु पर्ने हाम्रो जिम्मेवारी छ। सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु, भगवान तर कसले भन्यो होला त आखिर रवि दाईलाई, म बताउँछु भगवान कसले भन्यो होला। एउटी चेलीलाई आफ्नो गुरुले प्रोफेसरले बलात्कार गरिरहँदा दुरुपयोग गरिरहँदा मेरो नेता रवि लामिछाने कोठामा पुगेर बलात्कारीको पन्जाबाट यी चेलीलाई फुत्काएर ल्याउनु भयो। त्यतिखेर बलात्कारीको पन्जाबाट फुत्केपछि ती बहिनीले रुँदै भनिन् होला, रवि दाई तपाईँ त मेरो लागि भगवान हो। तर मलाई एउटा कुरा थाहा छ, यिनी चितवनका छोरा रहेछ, यिनी नेपालका छोरा रहेछ। हिजो यिनीसँग हिँड्दै जाँदाखेरि यिनले जति फुल मेरो विचारमा हिजो बिहान पशुपतिनाथले मात्र पाएका थिए होला। संवैधानिक आयोग हो हाम्रो निर्वाचन आयोग, उसका आचार संहिताहरूलाई खुलेआम चुनौती दिँदै मन्त्री पदहरू बाँड्दै हिँड्नु भएको छ तनहुँतिर। स्वर्णिम वाग्लेलाई हराऊ, तिमीलाई मुख्यमन्त्री बनाइदिन्छु। स्वर्णिम वाग्लेलाई हराऊ, तिमीलाई संघीय मन्त्री बनाइदिन्छु। स्वर्णिम वाग्लेलाई हराऊ, मेरा प्रतिद्वन्दीको नामै लिएर उनलाई पनि मन्त्री बनाउँछु भनेर उहाँले हिजो दावी गर्नुभयो, जुन निर्वाचन आचार संहिताको खुलेआम उल्लङ्घन पनि हो। अहिले तपाईँको घर घरमा कोठा कोठामा आएर फकाउनेहरूलाई मेरो प्रश्न छ, तपाईँका छोराछोरीहरू काम खोज्न विदेश जानुपर्दा रुँदै गर्दा उनीहरू म छु भन्न आएनन्, कोही पनि आएनन्। तपाईँहरूलाई जति पनि फोहोरी आलोचनाहरू छन् तिनलाई, त्यो फोहोरलाई मोहर बनाएर यो बिरुवा चितवनले हुर्काउनेछ अनि यो बिरुवामा फल लाग्नेछ। सम्पूर्ण गालीहरूलाई सङ्कलन गरेका छौँ हामीले र त्यो फोहोरलाई मल बनाएर प्रयोग गर्नेछौँ। यसपटक मल त उहाँहरूले हालिसक्नु भएको छ, जल चाहिँ तपाईँहरूले हाल्नुपर्नेछ, किनकि यो बिरुवा तपाईँले रोपेको बिरुवा हो। तपाईँले रोपेको यो बिरुवामा तपाईँले जल हाल्नुपर्ने बेला आएको छ। त्यसैले म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्नका लागि आएको छु। म अलिकति आफ्नो पृष्ठभूमि बताउँछु। म लामो समयदेखि, सानै उमेरदेखि केही फरक ढङ्गमा केही काम गरौँ भनेर आएको थिएँ। म टेलिभिजनमा एउटा कार्यक्रम गर्थेँ सन् 2002 राम्रो कार्यक्रम गर्थेँ, तर त्यहाँ पनि घेराबन्दीमा परे, मलाई पत्याएनन्, म निराश भएर विदेश गएँ। म फर्किएर विश्व कीर्तिमान राखेँ, मलाई पत्याएनन्, म निराश भएर फेरि फर्किएँ, उतै जान्छु अब आउँदिनँ भनेर चित्त दुखाएँ। म फेरि फर्किएँ, टेलिभिजनमा काम गर्न थालेँ, जनताका मुद्दाहरू उठाएँ, उनीहरूले पत्याएनन्, अनेक किसिमका हत्कण्डाहरू लगाउन थाले। मैले निरन्तर रूपमा विदेशमा अलपत्र परेका नागरिकहरूको पीडाको प्रतिनिधित्व गर्न खोजेँ, गाउँ बस्तीमा जनताको दुःख देखाउन खोजेँ, उनीहरूले पत्याएनन्, सुनेनन्, होइन भने। हामीले निरन्तर त्यो आवाज उठाउँदै गयौँ, तर नेपाली जनताले अनुमोदन गर्दै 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 अगाडि लिएर गयो। झुटा मुद्दामा म यहीँनिर थुनिए, ऊ यहीँनिर, त्यहीँनिर म थुनिए र यहीँ बसेर तपाईँले मेरो न्यायको लागि आवाज उठाउनु भयो र मैले भन्न सुरु गरेँ कि कसैलाई न्याय चाहिन्छ भने आजको युगमा चितवन जानु, म न्याय माग्न आउने मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो यही चोकमा उभिएर चितवनले न्याय गरेको छोरो हुँ म, अब चितवनले एउटा व्यक्तिलाई होइन यो देशलाई न्याय गर्नेछ। फेरि चितवन आएको छु, म आफ्नो न्यायका लागि मात्र आएको होइन, देशको न्यायका लागि चितवन आएको छु र मलाई विश्वास छ चितवनले देशलाई न्याय गर्नेछ। यो जनसमुदाय, यो अपार जनसागर, यो एउटा व्यक्ति जिताउन आएको हुँदै होइन, यो त एउटा युगलाई जिताउन आएको, मलाई विश्वास छ चितवनले अब यो परिवर्तनको घन्टी बजाउनेछ। गत निर्वाचनमा हामीले ल्याएको परिणाम एउटा शान्त विद्रोह थियो, राज्यलाई थाहा थिएन, शक्ति केन्द्रहरूलाई थाहा थिएन, हेपेका थिए कहाँ आउँछ र हद्द भयो, त्यो एउटा पिउसोले जित्छ भन्ठानेका थिए, तर हामीलाई थाहा थियो किनकि हामीले यो आगोको झिल्को त चितवनमा सल्काएका हो नि, चितवनले चाहेपछि नहुने कुरै थिएन। परिणाम आयो, अहिले राज्यले थाहा पाएको छ, अहिले राज्यले थाहा पाएको छ, अहिले राज्यले थाहा पाएका कारणले अहिले उनीहरूका सबै मुद्दा मिले,
कुनै अर्को दलले अर्को दललाई केही भन्दैन, मात्र हामीलाई गाली गलौज गरिरहेका छन्, हाम्रो आलोचना गरिरहेका छन्, हाम्रा विरुद्ध अहिले हरेक घरमा नेताहरूको लाइन लागेको छ अरे, अहिले भन्दैछन् रे तपाईँलाई मर्दा पर्दा हामी चाहिन्छ, पार्टी चाहिन्छ, भोलि पार्टीले हेर्छ भनेर तपाईँलाई भनेका छन् रे। अहिले तपाईँको घर घरमा कोठा कोठामा आएर फकाउनेहरूलाई मेरो प्रश्न छ, तपाईँका छोराछोरीहरू काम खोज्न विदेश जानुपर्दा रुँदै गर्दा उनीहरू म छु भन्न आए? आएनन्, आएनन्, कोही पनि आएनन्। तपाईँहरूलाई विभिन्न लोभ देखाएर जाली तमसुकमा हस्ताक्षर गर्न लगाएर ऋणको भारमा पार्दा चिन्ता नगर त्यस्ता जाली तमसुक हामी च्याप्छौँ भन्न आए? आएनन्, किनकि अहिले त भोट चाहिएको छ, तपाईँको आँसु पुछ्ने त्यो साहस पनि थिएन उनीहरूसँग, त्यसका लागि उनीहरू आएका पनि थिएन। अहिले भनिरहेका छन् तपाईँलाई कि आफ्नो पार्टी चाहिन्छ, त्यसलाई नहाल, त्यहाँ भोट नहाल। हामी भन्छौँ उनीहरूलाई हराउनु पर्दैन, हामीलाई जिताए पुग्छ। उनीहरू भन्छन् यिनीहरूलाई हराउनु पर्नेछ। यो जित नेपाली जनतालाई जिताउने जित हो, यो लडाइँ नेपाली जनतालाई जिताउने लडाइँ हो। त्यसैले हामी आफू जित्नका लागि यहाँ आएका होइनौँ, तपाईँलाई जिताउनका लागि आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले प्रसङ्ग कोट्याउनै पर्छ कि मनमा भएको भगवान् मनमा भएको हरि सम्झेर भोट हाल्ने बेलामा हेर्नु होला भनेर तपाईँहरूलाई अलिकति भावनात्मक रूपमा पनि भनिएछ। म पनि त्यही भन्छु, त्यही मनमा भएको हरि सम्झिनु होला। 32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो? त्यही हरि सम्झेर भोट हाल्नु होला, त्यही हरि सम्झेर भोट हाल्नु होला, जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भनिरहेका छन् भोट घन्टीमा, त्यही हरिलाई सम्झेर जसले पठायो भोट हाल्नु होला, त्यही हरिलाई सम्झेर भोट हाल्न अनुरोध गर्न चाहन्छु। तथा आमा बुवाहरू, आज यस माता तीर्थ औँसीको अवसरमा म सम्पूर्ण आमाहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यू तनहुँ 3-4 पटक आउनुभयो, मैले पैँचो तिर्न पनि कम्तीमा एकचोटि चाहिँ चितवन उत्रनु पर्ने थियो, र आज हामीले हाम्रो सामूहिक प्रतिबद्धता र यो मौन अवधि सुरु हुनुभन्दा अगाडि केही सन्देशमूलक निर्वाचनको पटाक्षेप हुँदै गर्दाखेरि केही सन्देशमूलक कुराहरू दिनको लागि पनि म यहाँ आएको छु। पारी तनहुँतिर रमिता छ हजुर, त्यहाँ प्रधानमन्त्री हेलिकप्टर लिएर आउनु भएको छ, 3-4 जना अरू प्रधानमन्त्रीहरू, भूतपूर्व वर्तमान भविष्यको भनेर दावी गरिएका प्रधानमन्त्रीहरूको एउटा झुण्ड बोकेर आउनुभयो। संवैधानिक आयोग हो हाम्रो निर्वाचन आयोग, उसका आचार संहिताहरूलाई खुलेआम चुनौती दिँदै मन्त्री पदहरू बाँड्दै हिँड्नु भएको छ तनहुँतिर। स्वर्णिम वाग्लेलाई हराऊ, तिमीलाई मुख्यमन्त्री बनाइदिन्छु, स्वर्णिम वाग्लेलाई हराऊ, तिमीलाई संघीय मन्त्री बनाइदिन्छु, स्वर्णिम वाग्लेलाई हराऊ, मेरा प्रतिद्वन्दीको नामै लिएर उनलाई पनि मन्त्री बनाउँछु भनेर उहाँले हिजो दावी गर्नुभयो, जुन निर्वाचन आचार संहिताको खुलेआम उल्लङ्घन पनि हो। मलाई त्यसप्रति त्यति आपत्ति थिएन, अहिले भइरहेको मन्त्रीमण्डल पनि पुरा गर्न नसकिरहेको व्यक्तिले मन्त्री बाँड्दै हिँडेर यसरी लोकतान्त्रिक अभ्यासको खिल्ली उडाउनु त्यति राम्रो होइन। एउटा ठुलो राजनीतिक दलका करिब 2 दर्जन केन्द्रीय नेताहरू अहिले तनहुँतिरै छन्, मैले उहाँहरूलाई रमिता गर्नुहोस् भनेर छोडेर यहाँ चितवनतिर आएको छु। अब मौन अवधि सुरु हुँदै गर्दा पैसाका कुराहरू आएका छन्, जोखिम बोकेका बस्तीहरूका समुदायहरूका कुराहरू आएका छन्, र त्यतैतिर उहाँहरूको ध्यान आकृष्ट भइसकेको छ। अस्ति 2 भाइको तयारीमा महागठबन्धनको पनि अर्को तयारी भइरहेको रहेछ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, जनता समाजवादी पार्टी, सबै मिलेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उठेका यहाँबाट रवि लामिछानेज्यू, तनहुँबाट म स्वर्णिम वाग्ले, बाह्रबाट रमेश खरेल, यी सबैलाई हराउनु पर्छ भनेर बाँकी दल जतिको एउटा महागठबन्धन, अघि साथीले त अर्कै नाम लिनुभयो, महागठबन्धनको तयारी पनि भएको रहेछ। तर त्यही भित्रको किचोलोले अर्को 2 भाइ निस्केर त्यसलाई निस्तेज बनाएछ। अघि सभापति रवि लामिछानेजीसँग मैले कुरा गर्दै थिएँ,
त्यो भइदिएको भए राम्रै हुन्थ्यो, हामी पनि परीक्षा लिन्थ्यौँ त्यसमा। निर्वाचनको नतिजा तलमाथि भए पनि हाम्रो राजनीतिक रूपमा विजय जरुर त्यसरी नै हुँदै जाने हो। मैले यस निर्वाचनका क्रममा तीनटा मूल मुद्दाहरू उठाइरहेको छु। एउटा स्थानीय विकासकै कुराहरू हुन्छ, जनताहरू असाध्यै वाक्क दिक्क भएर बसेका छन्। 51-53 वर्ष सालमा ट्र्याक खोलिएका धुले बाटोहरू 5-10 वर्षको त ग्रेस पिरियड दिन सकिन्थ्यो, 30-30 वर्षसम्म पनि ती पिच हुन सकेका रहेनछन् र धेरै त्यो आक्रोश छ तनहुँका जनताहरूमा। उहाँहरूले स्वभावतः बाटोका कुराहरू गर्नुभएको छ, शिक्षा स्वास्थ्यका कुराहरू गर्नुभएको छ, खानेपानी सिँचाइ र तटबन्धनका कुराहरू गर्नुभएको छ र विशेष गरी हाम्रा युवा साथीहरूलाई गाउँमै कसरी अड्याउने, पहाडी जिल्लाहरूमै कसरी अड्याउने, सम्मानजनक रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने भन्ने बारे पनि उहाँहरूको ठुलो चिन्ता मैले पाएको छु र मैले भन्ने गरेको छु। यो आर्थिक समुन्नति सबैलाई उठाउने, कसैलाई पछाडि नछोड्ने विकासे रणनीतिका बारेमा हामी गम्भीर छौँ। पहिला नेपाल सरकारमा बसेर काम गर्दा पनि हामीले 15-30 वर्षकै भिजन सोचपत्रहरूमा काम गरेका हौँ। ती सबै कुराहरूमा हामीले गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाउँछौँ। एउटा सङ्कल्प गरेर देखिने समय सीमाभित्र नेपाललाई हामी एउटा मध्यम आय भएको सम्मानजनक राष्ट्रमा पुर्याउँछौँ। तर त्योभन्दा अगाडि, यी सबै कुरा गर्नुभन्दा अगाडि एउटा पूर्व शर्त सुशासन हुनुपर्दछ देशमा। र मैले भन्ने गरेको छु, यो राजनीति नसङ्ग्याइकन अर्थतन्त्र उकास्न र राष्ट्रिय जीवनलाई ठप्प पारिरहेका अन्य धेरै कुराहरूमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ। त्यसैले यो भ्रष्टाचार र दण्डहीनताका कुराहरू, हरेक नियुक्तिमा लेनदेन हुने कुराहरू, हरेक नीतिगत पहलहरूमा सेटिङ हुने कुराहरू, त्यसलाई रोक्न बनाइएका संवैधानिक आयोगहरूमा हुने भइरहेको कब्जा, आआफ्ना मान्छेलाई लगेर आफूलाई यी दण्डहरूबाट उन्मुक्त बनाउने जुन अभ्यास, विकृत लोकतान्त्रिक अभ्यास छ, त्यसले हाम्रो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरेको छ, दलतन्त्रलाई गुटतन्त्रमा परिवर्तन गरेको छ र केही सीमित व्यक्तिहरूको कब्जामा यो सिङ्गो शासन प्रणाली गएको छ। आदरणीय उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो पटक पटकको उपस्थितिले स्पष्ट पारिसकेको छ, अब विकास गर्न कसैले रोक्दैन, भ्रष्टाचारलाई कसैले सहँदैन। अबका हरेक चुनावहरू यस्तै हुनेछन्, जहाँ घन्टी त्यहाँ जित सुनिश्चित छ। रविले जित्नु, चितौनले जित्नु हो, रविले जित्नु, देशले सिङ्गो देशले जित्नु हो, रमेशले जित्नु, बाराले जित्नु हो, नेपाली साराले जित्नु हो, स्वर्णिमले जित्नु, तनहुले जित्नु हो, स्वर्णिम युगको सुरुवात हुनु हो। जय घन्टी, धन्यवाद। मैले यहाँ लेखेर ल्याउँदा धेरै कुराहरू लेखेको थिएँ, तर म छोट्याउँछु, किन भन्दा यहाँ अरू धेरैले पनि आफ्ना कुराहरू राख्न बाँकी छ र म तपाईँहरूलाई धेरै यहाँ प्रतीक्षा गराउन पनि चाहन्न। म धन्यवाद भन्नुपर्ने साथीहरूलाई भेटेरै धन्यवाद हुनुलाई, यहाँबाट सम्बोधन नगरौँला। म यो 2-4 दिन यहाँ चितवनमा गल्ली गल्ली घुम्दै नाच्दै चिया खाँदै हिँड्दै गर्दा, हिजो रवि दाईसँग घर दैलो कार्यक्रममा सँगै जाँदाखेरि मलाई एउटा कुरा कस्तो महसुस भयो भन्दा, मलाई रवि दाई कहाँ जन्मियो, को के नागरिक गैर नागरिक के पनि थाहा छैन मलाई, तर मलाई एउटा कुरा थाहा छ, यिनी चितवनका छोरा रहेछन्, यिनी नेपालका छोरा रहेछन्। हिजो यिनीसँग हिँड्दै जाँदाखेरि यिनले जति फुल मेरो विचारमा हिजो बिहान पशुपतिनाथले मात्र पाएका थिए होला, यिनीसँग हिँड्दै जान सानो बच्चाले पनि रवि दाई आई लभ यु भन्दा रहेछन्। अनि त्यसपछि आएर मैले दाईलाई भने, के हो दाई तपाईँ त राष्ट्रिय दाई भइसकेछ भनेर भने, अनि हिजो त्यो सद्भाव, त्यो माया, त्यो आमाहरूको आँसु देख्दा मेरो बाबु मेरो राजा भनेर गर्दाखेरि मलाई कस्तो फिलिङ भयो भन्दा, यो पहिला सल्काएका डढेलो, यो रातो रङले लाल रङ गरेको देशलाई रवि लामे छानेले निलो मलम लाएर निलो क्रान्ति सुरु गरेको छ।
अब यो नीलो क्रान्ति अगाडि नै बढ्छ, यसलाई रोक्न सक्दैन। नेपालकै झण्डाको किनार पनि नीलो रङ नभएकोले कहाँ राम्रो देखिया छ र। म यही मञ्चबाट हाम्रा बाराका र तनहुँका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नबिग्नुहोस्। यो पाली यो तीनटा क्षेत्रको भोट टिकाऊ छैन भन्ने सन्देश दिनुपर्छ। यो पाली संख्याको हिसाबमा तीनजना मात्र सांसद होला सोचेको 275 जनामा, तर महत्वको हिसाबले आगामी पुस्ताको भविष्य निर्धारण गर्ने उपनिर्वाचन हो यो। म के निवेदन गर्न चाहन्छु भन्दा, हाम्रो प्रतिस्पर्धा कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा कुनै व्यक्तिसँग पनि होइन, हाम्रो प्रतिस्पर्धा देशको व्यतिथिसँग हो, हाम्रो प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग हो, हाम्रो प्रतिस्पर्धा बाकेशमा नेपाली फर्किन नपरोस् भन्ने कुरासँग हो। म के निवेदन गर्न चाहन्छु भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टी आलोचनाको राजनीतिमा विश्वास गर्दैन, प्रतिक्रियाको राजनीतिमा विश्वास गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावनाहरूको राजनीतिमा विश्वास गर्छ। नेपाललाई 21 औं शताब्दीमा विश्व सामु चिनाउन सक्ने सामर्थ्य राख्ने सम्भावनाहरूमा विश्वास गर्छ। एउटा कुरा भन्नै मन लाग्यो, आज 30 औं वर्षदेखिको राजनीतिक दलले 70 औं वर्ष अगाडि स्थापना भएका पार्टीले एकजना मान्छे आउँदाखेरि हल्लियो, कति कमजोर राजनीति रहेछ। आज एकजना रविले सुरु गरेको अभियान देशभरि फैलेर हामी 20 जना संसदमा छ, 84 सम्म मेरो मित्र हरि ढकालले भन्नुभयो जस्तो उहाँहरू सुत्न सक्दैन, सुते पनि घन्टी मात्र बजिरहेको छ होला। चितवन दुईलाई के भन्छ? चितवन दुईलाई के भन्छ? तनहु एकलाई के भन्छ? बारा दुईलाई के भन्छ? स्वतन्त्र पार्टी जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा एकमुष्ट जय देश जय घण्टी। आज साँझदेखि मौन अवधि सुरु हुँदैछ। यो चुनावी प्रचारको सिलसिलामा सम्भवत मैले आज बोल्न पाउने अन्तिम पटक हो, त्यसकारणले नचर्किकन केही कुरा राख्न चाहन्छु। गाली त म कहिल्यै कसैलाई गर्दै गर्दिनँ, तपाईँलाई राम्रोसँग थाहा छ, किनकि म भाषाको विद्यार्थी हो, साह्रै नापे तौलेर बोल्छु। तर हाम्रो चुनाव चिन्ह मात्रै घन्टी हो, चुनाव चिन्ह घन्टी हो भन्दैमा मेरो नेतालाई चाहिँ सबैले मन्दिरको घन्टी बजाए चाहिँ बजाउन थालेपछि म चाहिँ सहन्न। किनभने म गान्धीको एउटा गालामा हान्दाखेरि अर्को गाला थाप्नुपर्छ भन्ने सिद्धान्तमा विश्वास गर्दिनँ। म गान्धीको होइन बलभद्र कुँवरको फ्यान हो, एउटा गालामा हान्यो भने दुइटै रन्काइदिने हो। त्यसकारण र आज अलिकति संयम अपनाएर अलिकति तौलेर केही कुरा मात्रै राख्न चाहन्छु। मतदाताहरूलाई हाम्रो पार्टीको विषयमा केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। चितवनमा नारायणी नदीको बहाव जति निश्चित छ, दिनपछि रात जति निश्चित छ, मुना र मदनको प्रीत जति निश्चित छ, रवि लामिछानेको जित त्यति नै निश्चित छ। त्यसकारण भोट त मैले माग्नै पर्दैन, सारा चितवनले यो जनसागरले घोषणा गरेको छ। फेरि संयोग पनि कस्तो परेको छ भने यसपालि 10 वैशाख आइतबार पर्ने रहेछ। आइतबारलाई हिन्दीमा रविवार भन्छन्। त्यस कारण पनि मेरो नेता रवि लामिछानेको जितमा कुनै सन्देह छँदै छैन। तर केही कुतत्वहरूले तपाईँहरूलाई कन्फ्युज गराउने, दिमाग फुट्ने, अफवाहहरू फैलाएर ब्रेन वास गराउने प्रयास गरेका छन्। ती कन्फ्युजनहरूलाई म अलिकति क्लियर गराउने अनुमति चाहन्छु। पहिलो कुरा, रवि लामिछानेलाई एउटा मान्छेलाई भगवान भन्नुहुन्छ भन्ने प्रश्न आयो। कसले भन्यो भगवान? हामी त रवि दाई भन्छौँ। हाम्रो मेरो घरमा भगवान श्री महादेवको पूजा हुन्छ, भगवान श्री महादेवलाई कसैले महादेव दाई भन्छ? भगवान नारायणलाई नारायण दाई भनेको त सुनेको छैन मैले।
त्यस कारणले भगवान तर कसले भन्यो होला त आखिर रवि दाईलाई, म बताउँछु भगवान कसले भन्यो होला। एउटी चेलीलाई आफ्नो गुरुले प्रोफेसरले बलात्कार गरिरहँदा, दुरुपयोग गरिरहँदा मेरो नेता रवि लामिछाने कोठामा पुगेर बलात्कारीको पन्जाबाट ती चेलीलाई फुत्काएर ल्याउनु भयो। त्यतिखेर बलात्कारीको पन्जाबाट फुत्केपछि ती बहिनीले रुँदै भनिन् होला, रवि दाई तपाईँ त मेरो लागि भगवान हो। मिटर ब्याजीको आतंकले पिल्सेका मान्छेलाई, मिटर ब्याजीको आतंकले पिल्सेका मान्छेलाई श्याम परदेशी जस्ता साउहरूले अपराधीहरूले ऋण माफ गर्दै गर्दिनको लागि तेरो छोरी पठाइदेन भनिरहेका श्याम परदेशीहरूलाई जब मेरो पार्टी सभापतिको नेतृत्वमा जेलमा जाकियो, त्यति बेला ती मान्छेहरूले पर आँसु झार्दै भने होला, रवि दाई तपाईँ त हाम्रो लागि भगवान हुनुभयो। भगवान राजकोटमा जब सुत्केरीहरू उपचार नपाएर अस्पताल जाँदा जाँदै मर्ने स्थितिमा मेरो नेता रवि लामिछानेले अस्पताल बनाउनु भयो, ती राजकोटवासीले भगवान भने होला रवि लामिछानेलाई। तर त्यो भावनाको कुरा हो, र साँच्चै भन्ने हो भने भगवान भनेको आखिर कहीँबाट सहारा नपाएपछि खोजिने अन्तिम सहारा हो, अन्तिम सत्य हो। त्यस कारणले आज रवि दाईलाई धारे हात लगाउनेहरूले बुझे हुन्छ, अबको एकमात्र अन्तिम निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। अर्को पनि एउटा आवाज आयो, भावनामा बहकिनुहुन्छ, कति साह्रो भावनामा बहकिएको, ए दाजु यो देशमा मात्रै होइन संसारभरि नै हरेक आन्दोलनको सुरुवात भावनाबाटै भएको छ। बिपी कोइरालाहरूले राणाहरू विरुद्ध लड्दा मुठीभर मान्छेहरूको भावना नै थियो, त्यो चाहिँ के एकैचोटि जन्मिने बित्तिकै परिपक्व भएको हो र साकालाका बुमबुम जस्तो होइन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी परिष्कृत हुँदैछ, परिपक्व हुँदैछ, विकसित हुँदैछ। एउटा उदाहरण म दिन चाहन्छु, म एकदमै छोटो समय लिन्छु, अलिकति समय मलाई दिनुहोला, किनभने अस्तिको पटक रवि दाई यहाँ चुनावमा उठ्दै गर्दा बोल्न पाएको छैन, मेरो भाग बाँकी छ। म एउटा उदाहरण दिन चाहन्छु, हाम्रा एकजना सांसदको भ्रष्टाचार प्रकरणको अडियो आयो, पैसा मागेको अडियो आयो, धानमा कहिले काहीँ किरा लाग्छ, त्यो किराको दोष हो, धानको दोष होइन। मेरो नेता रवि लामिछानेले अरू भएको भए कहाँ थाप्थे, बचावट गर्थे, मेरो नेता रवि लामिछानेले 72 घन्टामा डाँडाको चाहिदिनु हो, दुधको दुध पानीको पानी। यो हो रवि लामिछानेले बनाएको पार्टी। हाम्रो चितवनका सांसद हरि ढकाल यहीँ हुनुहुन्छ, वैशाख 1 गते राप्ती 13 बत्ती बाल्छु भन्नुभयो, चैत 30 गते पनि होइन, वैशाख 2 गते पनि होइन, 1 गते बत्ती बालियो उहाँको नेतृत्वमा। यो हो रवि लामिछानेले बनाएको पार्टी, यो हो रवि लामिछानेले पटक पटक यो देशको परिवर्तनका लागि यसै गरी निस्वार्थ निशर्त उपस्थिति जनाएका छन्। यो उपस्थिति पनि एउटा युगले मागेको उपस्थिति हो, व्यक्तिका लागि होइन, एउटा पार्टीका लागि होइन। आज आमाको मुख हेर्ने दिन, म सधैँ आमाको मुख हेर्ने दिनमा आफ्नो सामाजिक सञ्जालमा आफ्नै आमाको तस्विर हाल्ने गरेको थिएँ, तर आज मैले सिधै यहीँ आएर आमाको अनुहार हेर्ने विचार गरेको छु। मेरा धेरै आमाहरू यहाँ हुनुहुन्छ, सबै आमाहरूलाई मेरो नमन छ। बाल्यकालमा आमा बुवा गुमाएको मान्छे, मलाई चितवनले कहिले पनि आमा बुवा नभएको मान्छे महसुस हुन दिएन, चितवन टेक्ने बित्तिकै पाएको वात्सल्य म कहिल्यै पनि बिर्सने छैन, र मैले पाएको यो माया मैले एकलौटी प्रयोग गरेँ भने मलाई प्राप लाग्छ, मलाई श्राप लाग्छ, किनकि एउटा व्यक्तिलाई गरेको माया होइन। यसै पनि एउटा मान्छेले यति धेरै माया सँगाल्न सक्दैन, सम्हाल्न सक्दैन, त्यसैले तपाईँले गर्नुभएको यो माया म यो सिङ्गो देशलाई बाँड्न चाहन्छु, सिङ्गो समाजलाई बाँड्न चाहन्छु, भाइभरका सबैलाई बाँड्न चाहन्छु। तपाईँले दिनुभएको माया ती तमाम आमाहरूमा बाँड्न चाहन्छु जो आज पनि अन्यायमा परिरहेका छन्, पीडामा परिरहेका छन्। तमाम यो बत्ती ननिभोस्, नेपाली जनताले हिजो बालेको बत्तीलाई 5 वर्ष निरन्तर बल्नेछ, यो बत्ती निभ्न दिने छैनौँ, हामी यो बत्तीलाई निरन्तर बाल्नेछौँ। यही बत्तीको उज्यालो बोकेर यो देशको उज्यालो भविष्य लेख्न अगाडि बढेका छौँ, यही बत्तीको सहारामा, यही बत्ती निरन्तर 5 वर्ष बाल्नु होला। वडादेखि केन्द्रसम्म घन्टी बाहकहरूलाई लिएर गएर देशलाई 30 वर्षसम्म अध्ययारमा राख्नेहरूले
देशलाई 30 वर्षसम्म अन्धारोमा राख्नेहरूले पारेको यो अन्धारो चिर्न यसै गरी बत्ती बाल्नु होला। अब 5 वर्षमा हामी आफ्नै सरकार सकेसम्म 2 तिहाई बनाउनको लागि अगाडि बढ्नेछौ। यही बत्ती निरन्तर बाल्नु होला। हामीमाथि भएका विभिन्न लाञ्छनाहरू तपाईँले सुन्दै आउनु भएको छ। मैले आफ्नो कमजोरीलाई स्वीकार गरेको छु। हुन सक्ला मेरो कागजमा मेरा प्रक्रियामा खोट थिए होलान्, तर सार्वभौम तपाईँ जनताको भोटमा एउटा पनि खोट थिएन। त्यो भोट तपाईँले हाल्नु भएको हो। त्यो भोट अहिले पनि त्यहाँ बन्द भएर बसेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई कसै कसैले भन्दै आएका छन् कि यो उपनिर्वाचन खर्चिलो भयो, यसले गर्दाखेरि उपनिर्वाचन हुन गयो, यसको जिम्मेवार यही मान्छे छ भनेर। म 12 भएको उपनिर्वाचनको बारेमा कुरा गर्न चाहन्छु। एउटा सांसदलाई उपराष्ट्रपति बनाएर हारेको अर्को सांसदलाई त्यही ठाउँमा लाने, तर रमेश खरेल माथि भइरहेका प्रहारहरूलाई पनि तपाईँहरूले त्यसै मेसोमा बुझ्न सक्नुहुन्छ। हामीले अहिले चलिआएको परम्परागत राजनीतिक मोडेललाई नै भत्काउन खोजेका हौ। हामीले भातृ संगठनहरू नपाल्ने भद्द कार्यकर्ताहरूको पंक्ति, म बेलायतमा पढेँ सानोमा, त्यहाँको 200 वर्षदेखि राज्य व्यवस्थामा सहभागी भइरहेको कन्जर्भेटिभ पार्टीको सदस्य जम्मा 1.5 लाख रहेछन्। नेपालमा एउटै राजनीतिक दलको सदस्य 9 लाख छ, अर्कोको 8-9 लाख छ, अर्कोको 5-6 लाख छ। जोड्नुभयो भने जनता होइन, यो देश त हाम्रो कार्यकर्तै कार्यकर्ताहरूको देश भनिन्छ। अनि त्यसले कसरी विकृति निम्त्याउँदैन? देखिने आए केही छैन, जीवन विलासी नै देखिन्छ, छोरछोरीलाई राम्रै ठाउँमा पढाएछन्, गाडी कुदाएछन्, राम्रै घरमा बसेका छन्, कहाँबाट आयो त्यो आए? यसरी भद्दा कार्यकर्ताहरू पाल्दाखेरि त्यसले त्यही लेनदेनका कुराहरू, त्यही सेटिङका कुराहरू, त्यही दाई र भाउजूका पछि दगुड्दै बनाउने आयले नै गर्दाखेरि हाम्रो राजनीतिलाई असाध्यै कुरूप बनाइरहेको छ। त्यसैले भातृ संगठन राख्दै नराख्ने, कार्यकर्ता पंक्ति वा सदस्यहरूको तह तब्का पनि एकदमै चुस्त राख्यौँ भने हामीले राजनीतिमा पैसाको भूमिकालाई गौड बनाउँदै कालान्तरमा नगण्य बनाउनेतिर जान्छौँ र यसरी राजनीति सङ्घिँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा निलो लहर, ब्लू वेभको रूपमा चाहिँ उदाएको छ। 6 महिनाको मेहनतले एकैचोटि एकै धक्कामा राष्ट्रिय दल बनेको छ। अब यो 3 उपनिर्वाचनमा हामी 3-1 को बदला 3 भन्ने नारा दिएर तनहुँ 1, चितवन 2 र 12-2 हामी निर्वाचित भएर जाँदै गर्दा शक्तिमा सङ्ख्यामा टाउको गन्दाखेरि 22 मात्र सांसद हौँला, तर त्यहाँ भएका कुनै पनि ठुला दललाई आँखामा आँखा जुदाएर क्षमताको प्रश्नमा, निष्ठाको प्रश्नमा, संसदीय तयारीको प्रश्नमा हामी अब्बल उत्रनेछौँ भन्ने मलाई विश्वास लागेको छ। अहिले तनहुँका जनताले अपार स्नेह र माया देखाएका छन् मप्रति। यस मानेमा हिजो एउटा विश्वसनीय सर्वे पनि आयो र मलाई त्यसले छोयो पनि कि तनहुँका लगभग सबै राजनीतिक दलहरू स्वतन्त्र मत त हामीप्रति आकृष्ट हुने नै भयो, तर नेपाली कङ्ग्रेसको असल काङ्ग्रेसीहरूको ठुलो तब्काले मलाई साथ दिइरहेको छ। मनमोहन अधिकारी र पुष्पलाल र मदन भण्डारीको प्रेरणाबाट नेपाल कम्युनिस्ट आन्दोलनमा लागेका नेकपा एमालेका धेरै असल कार्यकर्ताहरूले पनि मलाई साथ दिइरहेका छन्। देशमा रूपान्तरण हुनुपर्छ, यी विभेदहरू अलिकति हामीले प्रहार गर्नुपर्छ भनेर माओवादी आन्दोलनमा सुरुमा लागेका धेरै साथीहरू पनि हाम्रो साथमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका धेरै साथीहरूले पनि हामीलाई साथ दिएका छन्। यसले एउटा सन्देश दिन खोजिएको छ, जे भइरहेको छ त्यो ठिक छैन भनेर नेपाली जनताले हाम्रो उम्मेदवारीहरू मार्फत अब वैशाख 10 पछिको निर्वाचनपछि आउने नतिजाबाट ठुलो सन्देश दिन खोजेका छन्। र त्यो सन्देशलाई हामीले जगेर्ना गऱ्यौँ र हुर्कायौँ भने 2084 सालको आम निर्वाचनमा नेपालको राजनीतिक क्षेत्रमा ठुलो भूकम्प आउने आकलन मैले गरिरहेको छु। साथीहरू, म आउँदै गर्दाखेरि अर्को कुरा पनि मलाई आज के रोचक लाग्यो भने सभापति रवि लामिछानेको क्षेत्र चितवन 2 र म अहिले लडिरहेको क्षेत्र तनहुँ 1। अब आज म तनहुँका स्थानीय मुद्दाहरू अस्ति मैले आमसभामा बोलिसकेँ, तर यो 2 जिल्ला बिचको सहकार्यले पनि हामीले एउटा नमुना पेश गर्न सक्छौँ जस्तो मलाई लाग्यो। घुमाउनेको पुलबारे अस्ति हामीले त्यहाँ ब्रिफिङ पनि लियौँ, त्यो घुमाउनेको पुल बनाउन सकियो
भने यहाँ नारायणघाटदेखि दमौलीको दूरी हामीले 30-40 किलोमिटरले छुट्याउन सक्छौँ। र यो दक्षिणी भेग छ जुन पृथ्वी राजमार्गको दक्षिणी भेगका विकट ठाउँहरू जहाँ म हिजो झन्डै 16 घन्टा म यात्रा गरेँ, त्यसलाई गुलजार बनाउनको लागि त्यहाँका रमणीय फाँटहरू, कालीका छेउका फाँटहरू, सेतीका छेउका फाँटहरूलाई हामीले कृषि र अन्य उद्यम व्यवसायबाट पनि गुलजार बनाउन सक्छौँ। बन्दीपुरबाट धेरै साथीहरू पहिला झरेर नारायणघाट सहर बनाउनु भएको हो, अब यहाँका साथीहरूलाई फेरि बन्दीपुर फर्काउनको लागि त्यसलाई एउटा आकर्षक पर्यटकीय गन्तव्य पनि हामीले बनाउनु छ। त्यसैले यी यावत भिजनहरू लिएर हामी अगाडि आएका छौँ। मैले बारम्बार भन्ने गरेको छु, 2015 सालको बिपी कोइरालाले नेतृत्व गरेको राजनीतिक अभियानको प्रेरणा नै आजको हाम्रो राजनीतिको प्रेरणा पनि हो। मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ताहरूको त्याग र निष्ठाबाट प्रेरणा लिएर हामी राजनीतिमा होमिएका हौँ। उहाँहरूका दल, उहाँहरूको सुरुका भिजन जसरी अगाडि बढेका छैनन्, र हामीले सबै नेपाली छोराछोरी हौँ र उहाँहरूको त्यो स्पिरिटलाई लिएर अन्य प्लेटफर्मबाट, अन्य मैदानमा हामीले चाहिँ त्यसलाई न्याय गर्ने गरी अगाडि बढेका छौँ। अहिले निर्वाचनको पूर्व सन्ध्यामा म 2-3 आह्वान गरेर आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। एउटा आह्वान, म यहीँ चितवनमा रहनुभएका तर तनहुँमा मतदाता नामावलीमा समावेश भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरू तनहुँ जानुहोस् र त्यहाँ गएर हाम्रो उम्मेदवारीलाई साथ दिनुहोस्, घन्टी चिन्हमा मत दिएर त्यो जुन सन्देशको कुरा गरेँ मैले, एक थान सांसद निर्वाचित गर्ने होइन मात्र होइन, यसले अबको 4-5 वर्षमा त्यो कम्पनको जुन अपेक्षा हामीले गरेका छौँ, थुप्रै आन्दोलन देख्यौँ, थुप्रै क्रान्तिहरू भोग्यौँ हामीले, 2007 साल देख्यौँ, 2046 साल देख्यौँ, 2062-63 पनि देख्यौँ। ती तत्त आन्दोलन र क्रान्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले नेतृत्व लिएका थिए, या भनौँ तीहरूले सँगै मिलेर गरेका थिए। तर ती आन्दोलन र क्रान्तिहरू कहिले पनि पूर्ण भएनन्। राणा शासनको अन्त्यपछि, नेपाली जनताले राणा शासनको अन्त्यपछि ती दलहरू कसरी के व्यवस्था ल्याउने, के गर्ने भन्ने कुरामा रणबुल्लमा थिए। 2046 सालपछि जब यो देशमा बहुदलीय प्रजातन्त्र स्थापना भयो, त्यति बेला पनि ती दलहरू अब के गर्ने त्यो रणबुल्लमा थिए। 65 सालमा जब हामीले राजा फालेर गणतन्त्र ल्यायौँ, त्यसपछि पनि अहिलेका दलहरू रणबुल्लमा परे अब के गर्ने भनेर। तसर्थ नेपाली जनताहरू, आदरणीय जनसमुदाय, हामीले यो पटक अब फेरि एकपटक एउटा क्रान्ति गर्नुपर्नेछ, एउटा आन्दोलन गर्नुपर्नेछ। र यो आन्दोलन र यो क्रान्तिले 2007 सालको आन्दोलनलाई, 2046 सालको आन्दोलनलाई र 2062-63 आन्दोलनलाई, ती क्रान्तिहरूलाई पुरा गर्नेछ। र अबको आन्दोलन भनेको, त्यसको लागि म तपाईँहरूलाई फेरि सडकमा आउनुहोस् भनिरहेको छैन। अबको आन्दोलन र अबको क्रान्ति भनेको मतबाट हुनेछ, र त्यो मतबाट हुने क्रान्ति भनेको घन्टी चुनाव चिन्हमा, मतपत्रमा मत खसालेर हुनेछ, र त्यसको लागि तयार रहनुहोस् आदरणीय जनसमुदाय। हामीले गर्ने आन्दोलनको ठोस गन्तव्य छ। हिजो पनि क्रान्तिहरू भए तर त्यसका ठोस गन्तव्य थिएन। 2007 सालको आन्दोलनको कुनै ठोस गन्तव्य थिएन, त्यसको गन्तव्य केवल राणा शासनलाई फाल्ने थियो। 2046 सालमा बहुदलीयता स्थापित गर्ने थियो भने 2065-63 आन्दोलनको उद्देश्य केवल गणतन्त्र ल्याउने थियो या राजा फाल्ने थियो। तर हामीले गर्ने आन्दोलनको उद्देश्य छ, हामीले गर्ने आन्दोलन अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले अब मतबाट गर्ने आन्दोलन, या भनौँ मत क्रान्तिको एउटा गन्तव्य छ, एउटा उद्देश्य छ, र त्यो गन्तव्य या त्यो उद्देश्य भनेको अब यो देशमा भ्रष्टाचार रहित समाज निर्माण गर्ने हो। यो देशमा अब सरकारी अस्पतालहरूको स्तर वृद्धि गर्ने हो। यो देशमा अब सरकारी स्कुलहरूको, विद्यालयहरूको स्तर वृद्धि गर्ने हो। यो आन्दोलनको उद्देश्य भनेको अब नेपालमै स्वरोजगारी स्थापना गर्ने हो। एउटा कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ आदरणीय जनसमुदाय, 2046 सालपछिको आन्दोलन लगत्तै यो देशमा 2050 सालको हरारीमा नेपालीहरू खाडी मुलुक जान थालेका थिए। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ, किनभने त्यति बेलाको आन्दोलनको नेतृत्व गर्ने दलहरू जुन अहिलेका दलहरू हुन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, यी दलहरूले वास्तवमा यो देशलाई कुन गन्तव्य पुर्याउने यिनीहरूसँग कुनै विचार थिएन, यिनीहरूसँग कुनै रणनीति थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो विचार छ, त त्यो रणनीति छ, र कसैले आएर तपाईँलाई विचारविहीन पार्टी भन्यो भने उनीहरूलाई भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको यो देशमा भ्रष्टाचारको अन्त्य गर्नु हो, यो देशमा शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु हो, यो देशमा स्वदेशमै रोजगारी
ग्यारेन्टी गर्नुभयो, तपाईँहरूको पार्टीको विचार भनेको के हो? आदरणीय जनसमुदायहरू, हामीलाई भन्ने गरिन्छ सभापतिको एउटा कागजको पत्र नमिलाउँदाखेरि प्रक्रिया पुगेन भनेर। हामीले भ्रष्टाचार विरुद्ध कारवाही गर्दाखेरि, ढाका कुमार श्रेष्ठ विरुद्ध कारवाही गर्दाखेरि हाम्रो प्रक्रिया मिलेन भन्ने कुरा पनि आजकल मैले सञ्चार माध्यममा सुनेको छु। तर भ्रष्टाचार विरुद्ध कारवाही गर्दाखेरि प्रक्रिया त्यहाँनिर मिल्दैन रहेछ। सबैजना एकचोटि उताबाट बसौँ होला, उता बसौँ होला, ऊ गर्न मात्रै आदरणीय जनसमुदाय, हामीलाई प्रक्रिया, कानुनी प्रक्रिया र जटिलताको कुरा गर्नेहरूले यो कुरा बिर्सेका छन् कि कानुनी प्रक्रिया र जटिलताहरूकै कारणले गर्दाखेरि तत्कालीन दुई तिहाई पार्टी सकिएको थियो। वास्तवमा हामीले आदरणीय जनसमुदाय र अभिलामीसँग आउनुहुन्छ, तपाईँहरू बस्नुहोला, उहाँ आउनुहुन्छ। र एउटा मेरो छोटो कुरा यही कुरा टुङ्ग्याउन चाहे, आदरणीय जनसमुदाय, यो प्रक्रियाको कुरा गर्दाखेरि यो प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू किन यति जटिल छन् भन्दाखेरि, संसद भवनमा पुग्ने व्यक्तिहरू जान्ने भएनन् र ती नजान्नेले बनाएका प्रक्रिया र कानुनहरू सधैँ यस्तै जटिल भए। यो कुरा तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, तपाईँहरूको वडाको कर दिँदाखेरि या तपाईँहरूको नागरिकता बनाउँदाखेरि सामान्य कुरा गर्दाखेरि पनि त्यो कुरा तपाईँहरूले अनुभव गर्नुभएको होला। र अब जब तपाईँले जान्ने मान्छेहरू पठाउनुहुन्छ सदनमा, तब जान्ने मान्छेले बनाएका कानुनहरू सरल हुन्छन्, तिनीहरूले बनाएका प्रक्रियाहरू सरल हुन्छन् र ती कुराहरू पछि मात्र यो देश बनाउन सकिन्छ। सबैजनाले यो मतबाट हुने मतक्रान्ति गर्नुहोला। मतबाट हुने मतक्रान्ति भनेको घन्टी चुनाव चुनावमा आगामी 22-10 गते भोट हालेर मतक्रान्तिको सुरुवात गर्नुहोला। जय देश, जय घन्टी। गत चुनावमा म त हेर्नु सांस्कृतिक क्षेत्रको मान्छे, क्षेत्र नम्बर 8 जात्रा पर्व हुने ठाउँ, चुनावमा जाँदाखेरि घन्टी बजाउँदै जान्थे, यो चुनावमा जाँदा त्यही घन्टी बज्न थालेको छ। अन्तमा हाम्रो ठुलो ऊर्जा शक्ति भनेको तपाईँहरूकै आशा र आशीर्वाद हो। आज माता तीर्थको दिन, म सानै उमेरमा मैले आमा गुमाएको मान्छे हो म, त्यसले गर्दा त्यसपछि मलाई आजको दिन मैले धेरै केही पनि भन्नु छैन, किन म सबैमा आफ्नो आमा नै देख्दा छु। यहाँ भएको होस्, नेपालभरिको होस्, नेपालै मेरो आमा भएपछि मैले मुख हेर्नै पर्दैन, यसरी आँखा खोल्यो भने नेपालै त हो। म तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भन्दा, नियत ठिक छैन भए जस्तो सुकै नीति ल्याए पनि देश बन्दैन। सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने फोहोर्छ भनेर सोध्छ अरे क्या। सो त्यसले गर्दा हामीलाई वाद प्रतिवाद होइन, यो के भनेको कुरा थाहा छैन। हाम्रो नेपालवाद हो, नारायणी सफा हुनु पर्यो, चितवनको प्राकृतिक सम्पदा बस्नु पर्यो, देशको सांस्कृतिक सम्पदा बस्नु पर्यो, त्यही हो हाम्रो वाद। यही कुराहरू निवेदन गरेर आज अन्तमा, आजपल्ट मौन अवधि सुरु हुँदैछ, तिनवटा नारा लाउन चाहन्छु। चितवन 2 के भन्छ? चितवन 2 के भन्छ? 12-2 के भन्छ? 12-2 के भन्छ? तनहु 1 के भन्छ? तनहु 1 के भन्छ? धन्यवाद, नेपालको जय होस्। जति धारे हात लगाउनु छ लगाउनुहोस्, जति ढुङ्गा हान्नु छ हान्नुहोस्, जति हरिले देख्छ नै पाप लाग्छ भनेर भगवान देखाएर ब्ल्याकमेल गर्नुहोस्। यो आजको जनता हो दाजु, आजको जनता। त्यसकारण आजको जनताले सत्य देखेको छ, बुझेको छ, चिनेको छ। म धेरै बोल्न चाहन्न, आज बोल्ने वक्ताहरू यहाँ प्रशस्तै हुनुहुन्छ, समयको पाबन्दी पनि छ। अन्तिममा म एउटै कुरा भन्न चाहन्छु, म तनहु पनि पुगेको छु, 12 पनि पुगेको छु, सारा त्यहाँका आम नागरिकहरूसँग, दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग साक्षात्कार गरेको छु। सबैले एकै स्वरमा भनिसके, यस पटकको भोट निर्विरोध घन्टीमा हो। तर अब मौन अवधि सुरु हुँदैछ आजदेखि, खेलो फड्को हुने यति बेलै हो, याद गर्नुहोला। डुगुरे मुसाहरू घर घर छिर्लान्, तपाईँलाई भन्लान् हाम्रो पार्टीमा भोट हाल्नु पर्छ है, नत्र कारवाही गर्छौ, पार्टीबाट निष्कासन हुन्छ, छिमेकी हौ हामी त, साथीभाइ हौ, भन्लान्, हस् हुन्छ
हाल्छु भनिदिनुस्। पैसा बाँड्छन् भने पैसा बाँड्छन् भने समय दिनुहोस्, हालिदिनुहोस् कोजीमा। आखिरी कौन सा मेहनतले कमाएको हो र तपाईँको र मेरो भाग लुटेको त हो नि। बाँड्छन् भने बाँड्छन् भने लिइदिनुहोस्, भोज भतेर गर्छन् भने मासु भात खुवाउँछन् भने खाइदिनुहोस् मासु भात ल्याम ल्याम। अनि मतदान केन्द्रमा सुटुक्क जानुहोस्, सुटुक्क मतदान केन्द्रमा जानुहोस्, खुसुक्क मतपत्र खोल्नुहोस्। आखिर तपाईँले हालेको भोट यिनीहरूले देख्ने होइन, त्यस्तो कुनै सिस्टम छैन। हानिदिनुहोस् घन्टीमा ज्याम ज्याम। जय देश जय घन्टी। टिकामा छिन् त्यहाँबाट आज पनि उनले मेरी आमालाई भिडियो कल गरेर भाइबरबाट फेसबुकबाट कल गरेर आमाको मुख हेरेकी छिन्। यहाँ हुनुहुन्छ तमाम आमाहरू हुनुहुन्छ जसले आज बिहानै मात्रै धेरै आफ्ना छोराछोरी आफ्ना सन्तानको पोस्ट हेरेर एउटा फेसबुक पोस्टमा उसले लेखेको आमा औँसीको शुभकामना हेरेर मन बुझाउनु भएको छ। यहाँ कैयौँ आमाहरू हुनुहुन्छ जसले आज मात्रै भिडियो कलबाट हेरेर मुख हेर्नु भएको छ, उसको सन्तानले मुख हेर्नु भएको छ। कतिले त अझै पर्खिरहनु भएको होला, त्यहाँ रात परेको छ यहाँ दिन छ, म त्यहाँ जब दिन हुन्छ यहाँ राति पनि 12 बजेतिर म भिडियो कल गरेर आमा औँसीको आशीर्वाद दिउँला भनेर बसिराख्नु भएको छ। यो दिनको अन्त्य हुन पर्दैन हो। अब हामी नेपाली युवाहरूले फेसबुकबाट भाइबरबाट भिडियो कल गरेर दसैँ तिहार र यो आमा औँसी बुवा औँसीका चाड पर्व मनाउने दिनको अन्त्य गर्नुपर्छ। यसैको समाधान भोगेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामी समस्या समस्या समस्याको लडाईँ होइन समाधानको लडाईँ गर्न चाहन्छौँ। त्यसमा हजुरहरू सम्पूर्णको साथ हुन्छ भन्ने मलाई विश्वास छ। आज तिन मिनटको समय दिनुभएको छ, 3 ठाउँमा निर्वाचन हुँदैछ, 3 व्यक्ति जिताउनु पर्ने हाम्रो जिम्मेवारी छ। अन्त्यमा सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु, अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, 3 को नारा लगाऊ, 3 पटक थप्पडी, 1 चोटि घन्टी भनौँ है त, 3 पटक, 1 2 3 घन्टी, फेरि 1 2 3 घन्टी, 1 2 3 घन्टी, लास्ट वान 1 2 3 घन्टी। जय घन्टी, जय चितवन, जय भारत, जय तनहु, जय देश। हस् नमस्कार। आज यो माता तीर्थ औँसीको पावन अवसरमा यो प्राङ्गणमा पाल्नुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी विशेष गरी समग्र आमाहरूमा म सोभिता गौतम प्रतिनिधि सभा सदस्य हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नेपाली आमा र नेपाल आमाको मुहार हँसाउनलाई भएको हो, त्यसैले जय देश जय घन्टी। वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनमा चितवन 2 मा हाम्रा पार्टी सभापति रवि लामी छाने उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ, तनहु 1 मा स्वर्णिम वागले उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ, 12-2 मा रमेश खरेल उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। नेपालमा राजनीतिक इतिहास हेर्ने हो भनेदेखि वर्षौंदेखि एउटै मुद्दा तपाईँहरूको सामु राखेर समस्याका बारेमा राजनीति गरेर नेपालमा राजनीतिक हैकम जमाएकाहरू तपाईँहरूसँग फेरि पनि भोट मागिरहेका छन्। तर हामी जन्मिएको भर्खर जन्मिएको पार्टीले समाधानको मुद्दा लिएर तपाईँहरूको सामु आएर भोट मागिरहेको छ।